गाइज वेलकम ब्याक टु माई युट्युब च्यानल। आज चाहिँ मेरो लाइसेन्स एक्जाम हो, अहिले एक्जाम दिनलाई जाँदैछु। एकदम ढिलो भइसक्यो। आइपुग्यो कि अनि एडमिट कार्डहरू प्रिन्ट गरेर यता अहिले एकछिन टाइम छ, लाइब्रेरीमा आएर बसिरहेको छु। लाइन चाहिँ यस्तो छ अहिले। म चाहिँ एक्जाम दिएर निस्केँ अहिले। मेरो साथी यता छ। हामी चाहिँ अब उता पाटनतिर जान्छौँ एकैछिन। यस्तो डर लागिरहेको छ, अब रिजल्ट आइहाल्छ एकैछिनमा। त्यति बेलासम्म हामी कतै गएर टाइम पास गरेर बस्छौँ। बाई गाइज। यही बिल्डिङ हो गाइज, हाम्रो इन्ट्रान्स एक्जाम दिने पनि लाइसेन्स एक्जाम दिने पनि। बाई दाई बाई। हामी पास भयौँ गाइज फाइनली। एक वर्ष पुऱ्यायो यो लाइसेन्सले। साथीहरू हामी यहाँनिर यस्तै रमाइलो गर्दै बसिरहेको थियौँ होइन, हामी भेट्यौँ। उहाँ पनि पास हुनुभएछ, हजुरलाई बधाई छ। सो गाइज हामी चाहिँ जाँदैछौँ अब कृष्ण मन्दिरतिर। कस्तो लागिरहेको छ त? लौ लगाऊ। हामी चाहिँ अलिअलि टचअप हान्दैछौँ गाइज। यो समाधान हो। हामी अहिले पिम्बालतिर छौँ। यो चाहिँ लाइट सपमा लाइट कस्तो राम्रो रहेछ नि, त्यो भएर यसो खिचिहालेको। एकैछिनको लागि चाहिँ हाम्रो प्लान चेन्ज भयो। हामी सुरुमा खान्छौँ अनि त्यसपछि जान्छौँ घुम्नलाई। गाइज हामी चाहिँ अहिले विनेश लाफिङमा छौँ, जाँदैछौँ। लाफिङ पास भएको खुसियालीमा हामी चाहिँ अब खान आँटेको। लाफिङ आयो। अब सब डिलिट ट्रमा फाइनली। First dish as an engineer, guys. गाइस यो चाहिँ मेरो इन्जिनियर भएपछिको पहिलो मुखमा गएको खानेकुरा हो यो। उठेरै भन्दिनँ। स्ट्यान्डिङ अभिनय छ त्यो गर्दा थिएँ। हाई, म चाहिँ के भन्न चाहन्छु भने यो 2 महिनामा चाहिँ खुसीले मलाई यति पढ्नलाई मोटिभेट गर्यो। एकदम हो त होइन। तर मैले खुसीलाई चाहिँ किन भन्दाखेरि म खुसीसँग यता 4 वर्षमा चाहिँ त्यस्तो कि मलाई बाल लाग्थेन नि त। अनि गाइस हामीलाई चाहिँ ट्रमा लाइसेन्स एक्जामले जुराइदिएको। त्यसपछि चाहिँ लास्ट आइएल्स पनि पढ भन्यो। अनि त्यसपछि पढ्दैछु अनि लाइसेन्स के पढ भन्यो गाइस। गाइज हामीले चाहिँ लाफिङ किमा नुडल्सहरू खायौँ अनि अब हामी कृष्ण मन्दिर जाँदैछौँ। आज हामी अलिक ढिलो हुन्छौँ होला फर्किनलाई। तपाईँले यो भ्लग हेर्नु भएको छ उहाँहरूलाई मैले यस्तो जानकारी गराएको किनकि आज अलिक रमाइलो लागिरहेको छ सबैलाई। अलि कहाँ गयो यिनीहरू? एकदमै आई मिन लास्ट डे। अब त कस्तो धेरै रमाएर पनि थके लागेर जस्तो भयो। हामी पुग्न आँट्यौँ कृष्ण मन्दिर। अब एउटा आइडिया भन्छु म। भन न। अगाडि मन्दिर होइन, भगवान पनि यता आएर न ढोके है। गाइस हामी पाटन त आइपुग्यौँ होइन कृष्ण मन्दिर। तर यहाँ लाइन गएको बेला पुरै अन्धकार हुँदो रहेछ। यस्तो ओल्ड हेरिटेज साइडमा यस्तो ब्याकअप त हुनुपर्ने होइन र? लाइन जाँदा पनि अब तिमीले केही सोलर पावर राख्नु पर्ला जस्तो छ। ओइ तर नाइस आइडिया हो त। हो गाइस एटलिस्ट एउटा यो ललितपुर महानगरपालिकाले चाहिँ मेट्रोपोलिटनले चाहिँ सोलर लाइट समेत एउटा इन्स्टल गरिदिए चाहिँ यसो उज्यालो हुन्छ कि सबजना फ्ल्यास लाइट बालेर हिँड्न परिरहेछ। ल क्याफेहरूमा लाइट छ, यस्तो मन्दिर एरियामा लाइट छैन अब। अनि Hi guys, I am finally a registered chemical engineer now, so this is a small treat to myself.
अब चाहिँ अब फर्किन आँटेको